नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज त्रिभागी दशा वर्ष साधनको प्रक्रिया लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आज हामी त्रिभागी दशाको भुक्त कटाएर भोग्य वर्षको क्रम निर्धारण गर्नेछौँ। त्रिभागी भनेका विंशोत्तरी अर्थात् 120 वर्षको परम आयुलाई निर्धारण गरेर विंशोत्तरी दशा साधन गरिन्छ। सोही विंशोत्तरी 120 वर्षको परम आयुको 3 भागको 1 भाग कटाई राखिएको अर्थात् 80 वर्षलाई पूर्ण आयु मानेर निर्धारण गरिएको दशा वर्ष त्रिभागी दशा हो, जसको भुक्त भोग्य साधनका साथसाथै दशा वर्षको प्रमाण निर्धारण गर्ने प्रक्रिया आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ त्रिभागी दशा वर्ष साधन प्रक्रिया। सर्वप्रथम त्रिभागीको हामीले अर्थ बुझ्नु आवश्यक छ। त्रिभागी भन्नुको मतलब 3 ले भाग गरेर 1 भाग कटाइएको भन्ने अर्थमा त्रिभागी दशा वर्षको साधन गरिएको छ। विंशोत्तरीको 3 भागको 1 भाग कटाएर राखिएको दशा वर्ष नै त्रिभागी दशा वर्ष हो। यो विंशोत्तरीलाई विंशोत्तरी दशाको पूर्ण आयुमान 120 वर्ष हुन्छ। 120 वर्षमा 3 ले भाग गर्दाखेरि 3 चौको 12 40 आयो। अब यो 40 चाहिँ 120 मा 40 घटाउँदाखेरि 80 बाँकी रह्यो। यसरी 120 अर्थात् विंशोत्तरीको 3 भागको 1 भागलाई घटाएर राखिएको 80 वर्ष पूर्ण आयु भएको पूर्ण वर्षमान निर्धारण गरी तय गरिने दशा वर्ष प्रमाण भनेको त्रिभागी दशा हो। त्रिभागी दशाको अर्थात् त्रिभागी अन्तर्गतका ग्रहहरूको पनि मान सोही आधारमा नै निर्धारण गरिएको छ। जस्तो कि हामीले विंशोत्तरी दशा वर्षको 6 वर्षमान हो। यो 6 वर्षलाई 3 ले भाग गर्यौं भने 3 दुना 6 2 आयो र यो 6 मा 2 घटाइदिउँ 4 वर्ष। यो चाहिँ सूर्यको त्रिभागी दशा वर्ष भनेको 4 वर्ष 0 महिना मान हो। एवं क्रमले चन्द्रमाको पनि यसै गरी निर्धारण भएको छ। अन्य ग्रहहरूको पनि यसै क्रमले निर्धारण भएको छ। मैले यहाँ चन्द्रमाको चाहिँ उदाहरण दिएको छु। चन्द्रमाको उदाहरण हेरौँ। चन्द्रमाको विंशोत्तरी दशा वर्ष भनेको 10 वर्ष हो। अब 10 वर्षलाई हामीले यसलाई 3 भाग लगाउँ। सुरुमा 10 वर्षलाई 3 भाग लगाउँदाखेरि 3 ले 10 लाई भाग गर्दाखेरि 3 यहाँ 9 भयो, 1 शेष रह्यो। अब यसलाई यो वर्ष हो, महिनामा लाँदाखेरि 12 ले गुणन गर्नु पर्यो। 12 ले गुणन गर्दा 12 आयो, 3 चौको 12 यो गयो। यसकारणले 3 वर्ष 4 महिना चाहिँ यो 3 भागमा आयो। अब यो 10 वर्षमा 3 वर्ष 4 महिना घटाइदिउँ। 3 वर्ष 4 महिना घटाउँदाखेरि यो 12 महिनामा 4 महिना घट्दाखेरि 8 महिना बाँकी रह्यो। यहाँ 9 वर्षमा 3 गर्दा 6 वर्ष बाँकी रह्यो। यसरी 6 वर्ष चन्द्रमाको त्रिभागी दशा वर्षमान भनेको 6 वर्ष 8 महिना। यसरी यो चाहिँ विंशोत्तरीकै 3 भागको 1 भाग कटाएर त्रिभागी दशाको व्यवस्था यो गरिएको छ। यो पहिली पुरानो विंशोत्तरी दशा नै हो र त्यही विंशोत्तरी दशालाई नै परमायुमा कम अर्थात् आयु कम हुँदै गएको अवस्थालाई मध्यनजर गरेर पछिल्लो समयमा यो त्रिभागी दशा प्रचलनमा ल्याइएको हो। अब त्रिभागी दशाको सूत्र निर्धारण गर्ने सूत्र पनि उही विंशोत्तरी दशा अनुसार नै हुन्छ। मैले विंशोत्तरी दशा वर्ष साधन को सम्पूर्ण प्रक्रियाहरू योभन्दा पहिलो भिडियोमा दिइसकेको छु। तपाईले त्यो हेर्न चाहनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ। अब लागौँ सूत्रतर्फ। त्रिभागी दशा वर्ष साधनको पनि उही विंशोत्तरीकै सूत्र एउटै नै हो। नेत्रोनम जन्म नक्षत्रम नन्दभागावशेषितम आचम भौरा वृष बुकेशु नामसु क्रमतो दशा। अर्थात् नेत्रोनम, नेत्र भनेको 2, उनम भनेको घटाइएको, 2 घटाइएको केमा भन्दा जन्म नक्षत्रमा। जन्म नक्षत्रमा 2 घटाउने, नन्द भनेको 9 ले भागा अवशेषितम भाग गर्ने, जति शेष रहन्छ यहाँ हामीले चाहिँ शेष लिनुपर्छ, भागफल नभइकन शेष लिनुपर्छ। यहाँ अवशेषितम बताएको छ। त्यसले गर्दा जुन शेष रहन्छ शेष अनुसार 1 शेष रहे चन्द्रमा सूर्य
2 शेष रहे चन्द्रमा, 3 शेष भौम, 4 शेष राहु एवं क्रमले हामीले चाहिँ क्रमशः जति जति शेष आउँछ त्यति अनुसार चाहिँ हाम्रो जति शेष 1 शेष आयो भने सूर्यको, 2 चन्द्रमा, 3 भौम, 4 राहु, 5 गुरु, 6 शनि, 7 बुध, 8 केतु, यसरी 0 शेष आयो भने शुक्र दशा हुन्छ। यसरी हामीले त्रिभागी दशा वर्ष निर्धारण गर्न सक्दछौँ र त्यसपछिबाट हाम्रो दशा वर्ष कति छ भन्दाखेरि चाहिँ मैले अगाडि पनि बताइसकेँ। जति विंशोत्तरी दशा वर्ष छन् त्यसलाई 3 ले भाग गरेर एक भाग कटाएर यहाँ राखिएको छ। यही अनुसार नै मैले पहिले बताए अनुसारको सूत्र अनुसार नै सूर्यको 4 वर्ष 0 महिना, चन्द्रमाको 6 वर्ष 8 महिना, मङ्गलको 4 वर्ष 8 महिना, राहुको 10 वर्ष 0 महिना, बृहस्पतिको 10 वर्ष 8 महिना, शनिको 12 वर्ष 8 महिना, बुधको 11 वर्ष 4 महिना, केतुको 4 वर्ष 8 महिना र शुक्रको 13 वर्ष 4 महिना। यो चाहिँ वर्षमान निर्धारण गरिएको छ र अब यसका आधारमा हामीले गणना गर्दछौँ। र त्रिभागीको दशा वर्ष साधनको सूत्र के छ भन्दा विंशोत्तरीको जे छ त्यही नै हो। यहाँ हामीले त्रिभागी दशा साधन सूत्रम, त्रिभागी दशाको साधन सूत्र चाहिँ जन्म नक्षत्रमा 2 घटाउने र 9 ले भाग गर्ने। नेत्रोनम, नेत्र भनेको 2, उनम घटाउने केमा जन्म नक्षत्रमा र 9 ले भाग गरिदिने। शेष अनुसार आचम बहुरा इत्यादि एवं क्रमले चाहिँ ग्रहहरूको क्रम निर्धारण हुन्छ। अब कुन क्रमले निर्धारण हुन्छ भन्ने कुरा हामीले उदाहरणको रूपमा हेरौँ। मैले यहाँ विक्रम सम्वत 2077 साल जेठ 2 गते शुक्रबार बिहान 10:15 को चाहिँ जन्म समय लिइरहेछु। सो अनुसार हाम्रो इष्टकाल 12:25 छ, बयात 61:19 छ, भवगुक 63:48 छ र जन्म नक्षत्र सङ्ख्या भनेको धनिष्ठा बराबर 23 छ। अब हामीले हेरौँ 23 जन्म नक्षत्रको सङ्ख्या भयो। नेत्रोनम भनेको 2 घटाइदिउँ। सूत्रको अनुसार हाम्रो 23 मा 2 घटाउँदा 21 बाँकी रह्यो। यसलाई नन्द भनेको 9 ले भाग गरौँ। 9 दुना 18। अब 18 पछि 19, 20, 21 3 शेष रह्यो। हामीलाई यो 2 सँग चाहिँ सरोकार छैन। 2 चाहिँ हामीलाई जति आए पनि योसँग भागफल छ यहाँ, किनकि अवशेषितम भनेको छ जति बाँकी रहन्छ अवशेष रहन्छ। यो चाहिँ 3 अवशेष रह्यो यहाँ। त्यस कारणले गर्दाखेरि 3 अवशेष रहनुको मतलब के त भन्दा हाम्रो 3 हेरौँ त 3 यहाँ शेष कति आयो? शेष 3 आउँदाखेरि के को दशा हुने भयो? मङ्गलको दशा हुने भयो। दशा वर्ष कति? 4 वर्ष 8 महिना। यो क्रमले अब हाम्रो भौम आद्य दशा भयो भने वर्ष प्रमाण 4 वर्ष 8 महिना। यो हाम्रो निर्धारण भयो। अब हामीले तालिका कसरी बनाउँछौँ भन्दा यसरी यो समयमा जन्मेको बिहान यो 77 वैशाख 2 गते जेठ 2 गते प्रातः 10:15 मा जन्मेको व्यक्तिको त्रिभागी दशा चक्र चाहिँ यसरी निर्माण हुने भयो। सुरुमा मङ्गलको दशा, आद्य दशा भनेको मङ्गलको दशा। मङ्गल पछिबाट क्रमशः जुन आउँछ, यहाँ जुन बताइएको छ मङ्गल पछि राहु छ, गुरु छ, शनि छ, यसरी यो क्रमले आएको छ। त्यसकारणले यो क्रमै राखेर अनि त्यसपछिबाट यो क्रम लेखिन्छ। अब यहाँ हेरौँ हामीले मङ्गल भौ रा वृष बु केसु आचम यसरी निर्धारण गर्न सकिन्छ र त्यसको वर्ष यहाँ राख्यो। अब यति मात्रले हाम्रो के हुन्छ भने यो त निर्धारण मात्र भयो। अब यो कति वर्षसम्म कुन ग्रहले भोग गर्छ भन्ने निकाल्नका लागि चाहिँ हामीले यसको भुक्त र भोग्य कटाएर हामीले दशा वर्षको चाहिँ चक्र तयार गर्दछौँ। अब यसका लागि हामीले कति भोग गरिसकेको छ र कति भोग गर्न बाँकी छ, अथवा जन्मिँदाखेरि यो मङ्गलको पुरापुरी 4 वर्ष 8 महिना भोग गर्नुपर्छ भन्ने हुँदैन। कुनै बेलामा चाहिँ अब भर्खर सुरु भएको छ, पहिलो पाउमै जन्म नक्षत्रको पहिलो पाउमा जन्म भएको छ भने चाहिँ यो 4 वर्ष 8 महिनै भोग गर्नुपर्ने हुनसक्छ। अन्य अवस्थामा चाहिँ केही समय घट्दो क्रममा हुन्छ, किन भन्दा त्यो बेलामा त्यो दशाले चाहिँ भोग क्रमशः नक्षत्रको भोग अनुसार सकिँदै गएको हुन्छ। त्यस कारणले गर्दा भुक्त र भोग्य हामीले कटाउनुपर्छ। 4 वर्षभित्र पनि त्यो व्यक्ति जन्मेका बेलामा उक्त समय व्यतीत भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि पुरापुरी भोग गर्नु पर्दैन। त्यसका आधारमा यो भुक्त र भोग्य कटाउनु पर्छ। अब यो भुक्त भोग्य कटाउने तरिका अर्थात् सूत्र के छ भन्दै भुक्त दशा प्रमाण निकाल्नका लागि पलात्मक भयातलाई चाहिँ हामीले पलात्मक बनाउनु पर्यो र त्यसलाई आद्य दशा वर्ष हाम्रो जति चाहिँ मङ्गलको छ भने 4 वर्ष 8 महिनाले हामीले गुणन गर्छौँ। त्यसपछि पलात्मक भवोगले भाग गर्ने जो आउँछ
त्यो मानलाई चाहिँ वर्ष महिना दिनको मान आउँछ। त्यसलाई चाहिँ हामीले यो आद्य दशा भनेको आद्य दशा मङ्गलको जति छ मानौँ हाम्रो यहाँ मङ्गल आयो त्यस कारण हामीले मङ्गल राख्छौँ र अन्य गर्दाखेरि जुन दशा आउँछ त्यही दशाको वर्षको प्रमाण जति छ त्यसमा यो आएको यसबाट भागफल आएको त्यो घटाइदिने के हुन्छ भने त्यो भोग्य दशा प्रमाण हुन्छ। र त्यो भोग्य भनेको चाहिँ ऊ जन्मिसकेपछि भोग गर्नुपर्ने, जन्मनु पूर्व नै भोग त भइसकेको कुरा उसले कटिसकेको छ। अब बाँकी रहेको चाहिँ हामीले हिसाब गरेर राख्दछौँ। अब मैले उदाहरणको रूपमा यही 2 गतेको जेठ 2 गतेको 77 साल जेठ 2 गतेको शुक्रबार बिहान 10 बजेर 15 मिनटको समयलाई नि लिएर छु र यसमा हाम्रो भयात 61-19 छ, भवोग 63-48 छ। आद्य दशा मङ्गल छ, मङ्गलको वर्ष प्रमाण 4 वर्ष 8 महिना छ, हामीले निर्धारण गरिसकेका छौँ माथि। त्यसपछिबाट पलात्मक भयात निकालौँ। पलात्मक भयात निकाल्नका लागि यो 61-19 छ, 61 लाई 60 ले गुणन गर्ने र यो 19 जोड दिने। यति जोडिपछि 61 × 60 + 19 गरेपछि 3679 आयो। त्यसपछिबाट पलात्मक भवोग बनाऊँ। पलात्मक भवोग बनाउन पनि यो 63 लाई हामीले 60 ले गुणन गरेर 48 जोड दिन्छौँ। यो मान 63 हाम्रो 38-28 आयो। यसरी यो पलात्मक भयो। अब पलात्मक बनाइसकेपछि अब हाम्रो गणना अगाडि बढ्छ। सूत्र अनुसार राखौँ। पलात्मक हाम्रो भयात यो 3679 गुणा 4 वर्ष 8 महिना, यो मङ्गलको आद्य दशा हाम्रो मङ्गल भएको कारणले मङ्गलको 4 वर्ष 8 महिना। त्यसपछि यो पलात्मक भयात हो यो 3828 र अब यसलाई यो गुणन गर्दाखेरि कति आयो भन्दा यो 8 ले सुरुमा यो गुणन गरेर यतापट्टि राखिएको छ, 4 ले गुणन गरेर यतापट्टि राखिएको छ, 14,716 आयो 4 ले गुणन गर्दा भन्दै, 8 ले गुणन गर्दाखेरि 29,432 आयो। यो 38-28 हाम्रो गुणन यो चाहिँ अब यो क्रममा रह्यो। अब यसलाई हामीले भाग गर्छौँ। यसरी भाग गर्दाखेरि हाम्रो 14,716 लाई 3828 ले सुरुमा भाग गर्दाखेरि कति आयो हाम्रो 3 वर्ष आयो, 3 आयो। यो चाहिँ वर्षमानमा आउँछ पहिलो। अब यसमा यो भाग गर्दाखेरि यति आयो, 3 चोटि गयो, 3 ले 3828 लाई गुणन गर्दा 11,484 आयो। यो चाहिँ यसबाट घटाउँदाखेरि 32 आयो। यसलाई चाहिँ अब यो मानबाट वर्षको मान थियो, वर्षको मानबाट हामीले महिनाको मानमा लानुपर्छ। महिनाको मानमा लाने हाम्रो सूत्र भनेको के हो 12 ले गुणन गर्ने। अब यसलाई 12 ले गुणन गर्दा 38,784 आयो। यो 38,784 लाई 29,432 मा अब यो त के हो महिनाको मानमा छ, त्यसैले यो महिनाको मानसँग जोड दिउँ। यसरी जोडिसकेपछि आयो 68,216 आयो। यसलाई फेरि हामीले 17 चोटि यसले चाहिँ भाग गयो। 3828 ले यसलाई गर्दाखेरि 17 चोटि यो भाग गयो। 17 चोटि भाग जाँदाखेरि यहाँ कति आयो 65,076 आयो। यो चाहिँ यसबाट घटाउँदाखेरि 31,40 आयो। यसलाई अब हामीले यो महिना भयो, महिनाबाट दिनमा 1 महिनामा त कति 30 दिन हुन्छन्, त्यसकारण गर्दा 30 महिनामा लाँदाखेरि 30 ले गुणन गर्यौँ र 94,200 आयो। अब यसलाई हामीले फेरि गर्दाखेरि महिना यसले 38-28 ले भाग गर्दाखेरि 24 चोटि गयो, 91,872 भयो। अब यसलाई यो घटाइदिउँ। यो 24 गुणा 38-28 गर्दाखेरि यहाँ 91,872 आउँछ। यो 23-28 आयो। यसलाई फेरि 60 ले गुणन गरौँ र घडीमा लैजाउँ। यसमा घडीमा लैजाँदाखेरि हाम्रो 13,996,80 आयो। यसलाई फेरि 38-28 ले यहाँ हामीले भाग गऱ्यौँ। 38-28 ले भाग गर्दाखेरि हाम्रो कति 36 चोटि गयो, 36 चोटि जाँदाखेरि 13,7,808 यति चाहिँ हाम्रो यो मान आयो र यसबाट घटाइदिउँ। यसबाट घटाइसकेको यो मान 1872 आयो। यसलाई पनि गुणन गरेर हामीले पलामा पनि लैजान सक्छौँ। फेरि 60 ले पनि गुणन गर्नुपर्छ। यसपछि मैले यो क्रमलाई चाहिँ देखाएको छुइनँ। र विपला प्रतिविपला पनि हामीले लैजान सक्छौँ। त्यसपछिका जति पनि मान हुन्छन् 60 मै जान्छन्। अब हाम्रो मान कति आयो भन्दाखेरि यो 3 वर्ष 17 महिना 24 दिन 36 घडी आयो। अब यो 17 महिना भनेको 12 महिनाको 1 वर्ष हुन्छ, त्यसकारण गर्दा 12 घटाइदिउँ हामीले। 36 36 भएको, 24 को 24 भएको, 17 मा 12 घटाउँदाखेरि हाम्रो यहाँ कति भयो 12 5 17 5 बाँकी रह्यो र 1 चाहिँ यो वर्षमा जोडियो। 4 वर्ष 5 महिना 24 दिन 36 घडी यो चाहिँ हाम्रो भुक्त प्रमाण आयो। यसरी हाम्रो अत्र भुक्त वर्षादि भनेको कति आयो 4 वर्ष 5 महिना 24 दिन 36 घडी।
यो चाहिँ यो मान हाम्रो भुक्त भयो। अब भुक्त भइसकेपछि भोग्य वर्ष निकाल्नका लागि हाम्रो सूत्र छ के छ, आद्य दशा प्रमाणमा हाम्रो आद्य दशा भनेको मङ्गल छ, मङ्गलको 4 वर्ष 8 महिना, यसबाट यो आको घटाइदिउँ, 4 वर्ष 5 महिना 24 दिन 36 घडी, यो घटाउँदाखेरि यो 60 बाट 36 गयो 24 बाँकी रह्यो। यहाँ चाहिँ यो दिनको सङ्ख्या हो 30 हुन्छ, 30 बाट एक एक उता गइसकेको छ 29 भयो 24 गयो, 29 मा 24 गयो 5 बाँकी रह्यो। त्यसपछिबाट यहाँ भयो 7 बाँकी रह्यो, 7 मा 5 गयो 2 बाँकी रह्यो, 4 4 गइगयो, जम्मा बाँकी रह्यो कति भन्दा 0 वर्ष 2 महिना 5 दिन 24 घडी। यो चाहिँ के भयो भन्दा 0 वर्ष 2 महिना 5 दिन 24 घडी चाहिँ यो भोग्य वर्ष। यति चाहिँ यहाँ यो के भुक्त भनेको चाहिँ 4 वर्ष 5 महिना 24 दिन 36 घडी चाहिँ उक्त व्यक्ति त्यो बेला जन्मिँदाखेरि त्यति चाहिँ बितिसकेको रहेछ भने अब यो चाहिँ यो 2 महिना 5 दिन 24 घडी चाहिँ यो चाहिँ ऊ जन्मिएको 2 महिनासम्म चाहिँ मङ्गल दशा चल्छ भनेर हामीले यसरी निर्धारण गर्न सक्दछौँ। यसरी हाम्रो भौम दशा के अरे मङ्गलको भुक्त र भोग्य हामीले निकाल्यौँ। अब भुक्त भोग्य निकालिसकेपछि अब चाहिँ हामीले त्रिभागी दशा वर्षको चक्रलाई निर्माण गर्छौँ। चक्रअनुसार हाम्रो अगाडि निर्धारण गरिएको मङ्गलबाट सुरु छ, त्यस कारण भौरा वृष बु केसु आचम यसरी यो क्रमले हामीले राख्यौँ। अब यसको वर्षमान पनि यहाँ 4 वर्ष 8 महिना 12 वर्ष 0 महिना एवं क्रमले हामीले यहाँ राख्यौँ। अब यो दशा वर्ष भयो, यो महिना भयो। अब भुक्त हाम्रो 4 वर्ष 5 महिना 24 दिन 36 घडी, यो भुक्त चाहिँ हामीलाई अब कटिसकेको भएको कारणले गर्दा यो हामीलाई अब आवश्यक परेन। अब हामीलाई केबाट भोग्यबाट चाहिँ हामीले गणना सुरु गर्छौँ। भोग्य हाम्रो कति छ 0 वर्ष 2 महिना 5 दिन 24 घडी छ। अब यसमा चाहिँ हामीले क्रमशः अब यो मान चाहिँ यहाँ यो 12 वर्ष 0 महिनामा हामीले जोड्छौँ। अब यसरी हेरौँ, यहाँ 0 वर्ष 12 वर्ष, यो 0 महिना भएको कारणले गर्दा 2 महिना 5 दिन 24 घडी यो रह्यो। अब 12 मा यो बृहस्पतिको 8 वर्ष 10 वर्ष 8 महिना जोडौँ, 12 10 22 8 2 यो 10 वर्ष भयो 10 महिना भयो। 12 महिना बराबर 1 वर्ष हुन्छ। फेरि यो 22 चाहिँ यो शनिको 12 वर्ष 8 महिनामा जोडौँ, अब जोड्दाखेरि 22 2 2 4, अब यहाँ चाहिँ यो 10 यो 8 छ, 10 8 18 भयो। 18 महिना भनेको 6 18 को 6 आयो, हातमा 1 वर्ष रह्यो, 1 वर्ष 6 महिना हो। त्यसले गर्दाखेरि यहाँ 1 आयो, यो 2 2 4 1 5 भयो। त्यसपछिबाट यो 2 को 2 1 3 भयो भने चाहिँ 35 वर्ष 6 महिना 5 दिनसम्म चाहिँ शनिको दशा चल्ने भयो। यो 22 देखि 35 वर्षसम्म। अब 35 मा 11 4 जोडौँ, 6 4 10, त्यसपछि 35 यो 5 मा 1 6 1 मा 3 4, यसरी 46 वर्ष 10 महिना 5 दिन 24। यो 5 24 को चाहिँ यो एउटै रहिरहन्छ र बाँकी यी दुईटा यहाँ वर्ष र महिना मात्र भएको कारणले गर्दा यी चाहिँ परिवर्तन भइरहन्छन्। अब यसरी 46 मा 4 वर्ष 8 महिना 46 10 10 4 यो 14, यो कति भयो भन्दा 8 महिना 4 वर्ष 8 महिना केतुको जोडौँ 46 मा यो 8 यो 10 10 8 18 भयो। 18 मा फेरि 6 बाँकी रह्यो, यहाँ गर्दा 18 महिना भनेको 1 वर्ष 6 महिना 6 महिना चाहिँ राखौँ, 1 वर्ष माथिल्लोमा जोडिदिउँ। जोड्दाखेरि अब 6 4 10 1 11 को एक हातमा 1 4 1 5 51 वर्ष 6 महिना 5 दिन 24 घडीसम्म केतु चल्ने भयो। फेरि यो 51 मा शुक्रको जोडौँ, शुक्र 13 वर्ष 4 महिना 6 4 10 महिना। त्यसपछि 51 3 1 4 भयो, 5 1 6 भयो। यो 64 वर्ष 10 महिना 5 दिन 24 घडी चाहिँ यो शुक्रको दशा भयो। एवं क्रमले फेरि यो आदित्यमा जोडौँ, आदित्य भनेको सूर्यमा जोडौँ, सूर्यमा जोड्दाखेरि 4 4 8 6 को 6 भएको 68 भयो। यो 0 भएको कारणले गर्दा 10 महिनै रह्यो। अब फेरि यो मान यो चन्द्रमामा जोडौँ, 8 6 14, अब यो 10 र 8 कति भयो 18, 18 को 6 हातमा लाग्यो 1 भनेको 1 वर्ष 6 महिना भयो। अब 8 6 14 1 15 को 5, अब यसमा 8 हातमा 1 6 1 7 भन्दा 75 वर्ष 6 महिना 5 दिन 24 घडीसम्म चाहिँ यो चन्द्रमाको दशा चल्ने रहेछ। एवं क्रमले योभन्दा उता पनि फेरि मङ्गलबाट घुमेर आउने हुन्छ अन्य दशाहरू योभन्दा अगाडिको हेर्नु पर्दा। र अब यतिमा चाहिँ हाम्रो भुक्तोनिता भनेको भुक्त घटाइएको त्रिभागी दशा हामीले यसरी साधन गर्न सक्दछौँ।
यसैगरी मैले एउटा यहाँ चार्ट पनि प्रस्तुत गरेको छु, एउटा चक्रहरूको चक्र पनि प्रस्तुत गरेको छु। यसबाट पनि हामीले त्रिभागी पहिलो दशा चाहिँ कुन भयो भन्ने कुरा र विंशोत्तरी दशा कुन भयो भन्ने कुरा हामीले यसरी पत्ता लगाउन सक्छौँ। जस्तो आर्द्रा नक्षत्र भयो भने आद्य दशा के हुन्छ, राहु हुन्छ। एवं क्रमले यसरी यो यहाँबाट हेरेर पनि यसरी यहाँ कुन दशा वर्ष भयो भन्ने कुरा यसरी यो चक्रबाट पनि हामीले जान्न सक्दछौँ। त्रिभागी दशावर्ष साधनको प्रक्रिया आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को प्रस्तुतिमा अर्को महत्त्वपूर्ण विषय लिएर उपस्थित हुने नै छु। आज भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिषा वदति तमान्।